हामीले रुखबाट ल्याएको पिच हो हैन। अब यसमा चाहिँ तपाईको कस्तो हुन्छ भने यसमा हामीले चाल्ने एउटा एउटा साइजको राख्ने हो। त्यो अब यो ठाउँबाट अर्को ठाउँमा जान्छ अनि त्यो ठाउँमा चाहिँ एउटै साइजको तपाईको सिरपमा मिठो टाइपको बनाउँछ के यसको चाहिँ सिरप बन्छ। हाम्रो नेपालमा हुन्छ नि त्यो मिठाई टाइपको त्यो फ्रुटहरुको त्यस्तै हो, जाम जस्तै यो चाहिँ त्यस्तो टाइपमा बनाउँछ। अनि तपाईको यो चाहिँ सबै यो साइजहरु मिलाउनु पर्ने, एउटा साइज मिल्छ। यसमा चाहिँ अब छ जाली छ, हामीले चालेर हैन, चालेर यो राम्रो एउटा साइजको छ। जति सानो खाले छ यो सब झर्छ तपाईको, यो सब सानो खाले साइज हो हैन। यो चाहिँ ठुलो खाले साइज हो। यसलाई चाहिँ ठ्याक्क साइज मिलाएर हामीले यसमा हालेर एउटा कन्टेनरमा हालेर हामीले यो चाहिँ हामीले यो चाहिँ पठाउने हो। हाम्रो यो चाहिँ हाम्रो अर्कै खाइसियामा जान्छ हैन, सुकादो हुन्छ। अनि यसको चाहिँ तपाईको सिरप पो बनेर अनि सुपाहरुमा जान्छ, मार्केटमा सुपरमार्केटमा जान्छ। यो चाहिँ बनेर सिरप टाइपको बनेर जान्छ अनि त्यहाँ चाहिँ बिक्री हुन्छ। हाम्रोबाट चाहिँ अब यस्तै साइजहरु बनाएर ठुलो साइजहरु बनाएर अनि पठाइदिने हो। यसको चाहिँ चुके सिरप बन्छ। हस् यति हो, धन्यवाद है।